पत्रकार साथीहरू, यहाँहरू सबैलाई म हार्दिक नमस्कार अभिवादन भन्न चाहन्छु। अनेरा सुब्यूले अहिले बदलिएको यो परिस्थितिको सन्दर्भमा पार्टीका आधिकारिक धारणाहरूको बारेमा बुझ्नका निम्ति सम्माननीय प्रधानमन्त्री एवं पार्टीका आधिकारिक अध्यक्षलाई प्रमुख अतिथि बनाएर यो कार्यक्रमको आयोजना गरेको छ र हामी भूपू विद्यार्थी नेताको हैसियतले कार्यक्रममा ऐक्यबद्धता जनाउनको निम्ति निम्ता दिनुभएको छ। आयोजक मित्रहरूप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अनेरा सुब्यूको बारेमा अनेरा सुब्यूका साथीहरूले केही बोल्नु भएको छ। अनेरा सुब्यूका अध्यक्षज्यूले बोल्न बाँकी नै छ। पार्टी र सरकारको बारेमा म भन्दा आधिकारिक नेता साथीहरू यहाँ उपस्थित हुँदै हुनुहुन्छ। उहाँहरूले धेरै कुरा राख्नु नै हुनेछ। म यो कार्यक्रमप्रति ऐक्यबद्धता जनाउन आएको छु। हरेक अप्ठ्यारो बेला अनेरा सुब्यूले मुलुकको राजनीतिलाई ठिक ढङ्गले अगाडि लानको लागि भूमिका खेलेको छ। त्यो भूमिका अहिलेको अनेरा सुब्यूले पनि पुरा गर्नेछ भन्ने विश्वास व्यक्त गर्न चाहन्छु। सजिलो बेला आन्दोलनको नेतृत्व गर्ने त सबै देखिन्छन् भेटिन्छन्। अप्ठ्यारो बेलामा संस्थाको नेतृत्व गर्ने, राष्ट्रको रखबरी गर्ने, जनताको विश्वास आर्जन गर्ने काममा यो अनेरा सुब्यूलाई पूर्ण सफलता मिलोस् म शुभकामना भन्न चाहन्छु। आज म यहाँ उभिरहेको बेला मलाई कस्तो लागिराखेको छ भने केही कुराहरू बहुत सजिला पनि भएका छन्। अनेरा सुब्यूले यहाँ कार्की ब्याङ्केटमा कार्यक्रम हुने भनेर निम्ता दियो। म यहाँ आउँदा मलाई के लागिरहेको थियो भने यो कार्की ब्याङ्केटमा सोफाहरू छैनन् होला, मञ्च पनि बिग्रिएको होला भन्ने ठानेर आएको थिएँ। किनभने मञ्च र सोफाका विरोधी साथीहरूले यहाँ कार्यक्रम गर्नुभएको थियो, त्यसले गर्दा यी भत्किएका होलान् भन्ने ठानेको थिएँ। सायद मैले पनि यही सोफामा बस्ने अहिले अवसर पाएँ। बिगार्नु भएनछ, मलाई खुसी लाग्यो। चुनाव घोषणा भएपछि पानीले आफ्नो सतह आफै लिन्छ भने जस्तै तपाईहरुले बहुत प्रष्ट देख्नु भएको छ। आज पुष्पकमल दाहाल प्रचण्ड, कमरेड माधव नेपाल माइती घरको सडकमा बस्न पुग्नु भएको छ र हाम्रो ठाउँ कहाँ हो बस्ने भन्ने कुराको निर्धारण आफ्नै स्वेच्छाले उहाँहरूले गरिसक्नु भएको छ। यसर्थ चुनावमा जान उहाँहरू किन डराउनुहुन्छ भन्ने कुराको उत्तर उहाँहरूको यो उपस्थिति नै काफी हो भन्ने मलाई लाग्छ। म यहाँहरूसँग के मात्रै आग्रह गर्न चाहन्छु भने अहिलेको सन्दर्भमा देशले हार्नु हुँदैन, राष्ट्रले हार्नु हुँदैन, राष्ट्र र देशले हार्नु हुँदैन भन्नुको अर्थ केपी ओलीको नेतृत्वमा सरकारले अघि सारेका कामहरूमा ब्रेक लाग्नु हुँदैन, कम्युनिस्ट आन्दोलनले लिएका दृष्टिकोणहरूमा तलबितल गर्नु हुँदैन। यसका निम्ति अहिले नेकपाका आधिकारिक अध्यक्षको नेतृत्वमा रहेको नेकपाको पक्षलाई दह्रो बनाउनु राष्ट्रियताको हितमा छ, जनताको समृद्धिको पक्षमा छ। तपाईँ हामी सबैले देखेको र भोगेको कुरा यही हो। हामीले ताजा जनादेशका आधारमा संविधान सभाबाट संविधान बनायौं, संघीय लोकतान्त्रिक गणतन्त्रको स्थापना गर्यौं। तर 60 वर्ष अगाडिदेखि हाम्रो भूमि भारतले जुन अतिक्रमण गरेको थियो त्यसलाई हामीले हाम्रो नक्सामा समावेश गर्न सकेका थिएनौं। कमरेड केपी ओलीको नेतृत्वमा सरकार बनेपछि यही संसदबाट हामीले नेपालको पुरा नक्सा सार्वजनिक गर्यौं। अहिले जसलाई चुचे नक्सा भनेर चिनिने गरिएको छ। कतिपय घरभित्र बसेकाहरू र कतिपय घर बाहिरकाहरूलाई अहिले चुच्चे नक्साको चुच्चाले ठुङ्गेको अनुभूत गरिरहनु भएको छ। चुच्चे नक्साले हामीलाई जिस्काइराखेको छ भनेर हिजो पटक पटक सत्ताको नेतृत्व गर्दा पनि त्यो नगरे बापत पछुतो लागिराखेको छ।
चुच्चे नक्सा पास गर्ने केपी ओलीलाई सत्तामा रहिरहन दिइयो भने सदा सर्वदा हाम्रा दिन आउँदैनन् कि भनेर छटपटाएर केपी ओलीको नेतृत्वको विरुद्धमा षड्यन्त्र गर्न जुन शक्तिहरू लागेका छन् त्यसलाई परास्त गर्नको निम्ति पनि जनताको जनादेश लिनका निम्ति अहिलेको सरकारले ताजा जनादेश मार्फत मध्यावधि चुनावको घोषणा गरेको छ। यसर्थ म साथीहरूलाई के आग्रह गर्न चाहन्छु भने हिजो संविधान बनाउँदा 90% जनप्रतिनिधिहरूले संविधान बनाउने कुरामा समर्थन जनाउनु भएको थियो। 10% व्यक्तिहरू जनप्रतिनिधिहरूले त्यसलाई बहिष्कार गरेर बाहिर निस्किनु भएको थियो। तर आज संविधान संशोधन गर्दा सबै 100% नै सहभागी हुने कुराले बनेको संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधानको स्वामित्वलाई अब 100% मा वृद्धि गर्ने काम पनि केपी ओली प्रधानमन्त्री भएकै सरकारको प्रस्तावमा यो संसदले गर्यो। यसर्थ हामीले गरेका कामका आधारमा नै व्यक्तिहरूको मूल्याङ्कन गर्नुपर्छ, संस्थाहरूको मूल्याङ्कन गर्नुपर्छ र त्यही आधारमा अगाडि जानुपर्छ। यसको निम्ति पनि मलाई लाग्छ युवा साथीहरू, विद्यार्थी साथीहरू तपाईहरु सचेत हुनुहुन्छ, चेतनशील हुनुहुन्छ, संगठित हुनुहुन्छ र सक्रिय हुनुहुन्छ। तपाईहरुले यो वास्तविकता जनताको बीचमा पुर्याउनको निम्ति पनि एउटा सार्थक पहल, एउटा सार्थक अभियान अहिले चलाउन जरुरी छ। यसर्थ म यहाँहरुसँग पहिलो मेरो आग्रह यही नै रहनेछ। दोस्रो, संसद विघटन गर्ने कुरा कानुन सम्मत भएन भनेर पनि कतिपय व्यक्तिहरू भन्ने गर्छन्। संसारको जुनसुकै संसदीय व्यवस्थामा, जुनसुकै कानुनमा पनि ठूलो दायराबाट सानो दायरामा आउने कुरा असंवैधानिक कुरा हो, गैर कानुनी कुरा हो र मूल्य मान्यताले पनि त्यसलाई खण्डित गर्ने कुरा हो। तर जब हामी सानो दायराबाट ठूलो दायरामा जान्छौं, फराकिलो ठाउँमा जान्छौं भने त्यो सबैभन्दा ठूलो कुरा हो। त्यो राजनैतिक मूल्यको हिसाबले, मान्यताको हिसाबले, विधिको हिसाबले र कानुनको हिसाबले पनि सबैभन्दा ठूला भनेको सार्वभौम सत्ता सम्पन्न नेपाली जनता हुन्। सार्वभौम सत्ता सम्पन्न नेपाली जनताको बीचमा जाने कुरा संविधान विपरीत हुँदैन, कानुन विपरीत हुँदैन। जनतामा जान नचाहने, जनताका विरुद्धमा लागेकाहरूका उक्साटमा लाग्ने तत्त्वहरूले मात्रै यस्तो कुरालाई असंवैधानिक र गैर कानुनी देख्ने गर्छन्। हाम्रो संविधानमा पनि प्रष्ट भनेको छ विघटन नभएको अवस्थामा संसदको अवधि 5 वर्षको हुनेछ। यसले के कुरालाई पुष्टि गर्छ भने विघटन नभएको अवस्थामा, विघटन नभएमा भन्नुको अर्थ विघटन हुन सक्छ भन्ने कुरा त्यही अन्तर्निहित विषय हो। र मलाई लाग्छ संसदमा 2/3 को नजिक पुगेको बहुमतको संसदीय दलको नेताले 64% भन्दा बढी सांसदहरूको समर्थन प्राप्त गरेर सरकारको नेतृत्व गरेको प्रधानमन्त्रीले मलाई काम गर्न दिइएन, म जनतामा जान्छु, जनताबाट आधिकारिक फैसला म लिन चाहन्छु भनेर भन्ने कुरा यो एकदम कानुन सम्मत छ, विधि सम्मत छ। मलाई लाग्छ अहिले चुनावको पक्षमा सम्मानीय प्रधानमन्त्री पार्टीका आधिकारिक अध्यक्षले घोषणा गरेपछि हामी चुनावको पक्षमा छौं। मलाई लाग्छ नेपाली कांग्रेस पनि 5 वर्षका लागि जनादेश नपाएको तर कम्युनिस्टहरूको आन्तरिक कलहको कारणले 2 वर्ष अगाडि नै सत्ताको नजिक पुग्न पाइयो भनेर सायद उहाँहरू पनि चुनावको पक्षमा नै हुनुपर्ने हो। मलाई लाग्छ तराई केन्द्रित दलमा पनि बाबुराम भट्टराई लगायतका व्यक्तिहरूको त्यहाँ उपस्थिति भएको कारणले जनतामा हामी अझ बढ्यौं कि घट्यौं भनेर मापन गर्नका लागि उहाँहरू पनि निर्वाचनको पक्षमा नै हुनुपर्ने हो। जहाँसम्म बिहान उठेदेखि दिउँसो र बेलुका सुत्दा पनि प्रधानमन्त्री भन्दा बाहिर कल्पना गर्न नसक्ने, आफूले कमाएर त्यो आर्जन गर्छु भन्ने हिम्मत नराख्ने, अरूले कमाइदिएकै ठाउँमा मात्रै खान्छु भन्ने मति बिग्रिएका साथीहरूलाई पनि म आग्रह गर्न चाहन्छु जनताको जनादेश लिएर एकचोटि परीक्षामा भाग लिएर आउनुहोस्। जनताले साथ दिए भने प्रधानमन्त्री हुने बाटो त्यहाँबाट पनि तपाईका लागि खुल्लै छ। यसर्थ जनतामा जाने कुरा गर्दा खुट्टा कमाउने, षड्यन्त्र गरेर सदा सर्वदा स्थिरताको नारामा भोट मागेर आफ्नै स्थिर सरकारलाई काम गर्न नदिएर
सधैँभरि अस्थिरताको काम मात्रै गर्ने यो खालको पक्ष हामीले बुझाउन जरुरी छ। म यहाँहरूसँग आग्रह गर्न चाहन्छु, यो अनेरा समितिको अगुवा कार्यकर्ता भेला मार्फत एक पटक होइन पटक पटक हाम्रो पार्टीले संस्थागत निर्णय गरेर सम्माननीय प्रधानमन्त्री केपी ओलीलाई 5 वर्ष सत्ताको नेतृत्व गर्न दिने भन्ने संस्थागत निर्णय गर्यो। तर त्यो संस्थागत निर्णय सुक्न नपाउँदै सदा सर्वदा नेताहरूले प्रधानमन्त्रीको कुर्सीभन्दा बाँकी केही कुरा देख्नु भएन, जसको कारणले गर्दा आज पार्टी विग्रहको ढिलमा पुगेको छ। अस्ति भदौ 26 गते मात्रै पनि पार्टीभित्रका सबै भावनाहरूको प्रतिनिधित्व गरेर कार्यदल बनाएर सर्वसम्मत निर्णय गरेर 5 वर्ष केपी ओलीले प्रधानमन्त्री चलाउने भनेर निर्णय भयो। तर त्यसको एक हप्ता पुग्न नपाउँदै सधैँभरि सपनामा विपनामा प्रधानमन्त्री मात्रै देख्ने प्रवृत्तिको कारणले गर्दा आज मुलुक यो ठाउँमा पुग्नु पर्यो। यसले गर्दा म सबै साथीहरूलाई के आग्रह गर्न चाहन्छु भने यी सबै कुराको वस्तुनिष्ठ समीक्षा हुने नै छ। हाम्रो वरिष्ठ नेता कमरेड माधव नेपालले धेरैचोटि जनताको बीचमा एउटा आशा पलाउने अभिव्यक्ति दिनुभएको थियो, म पदलोलुप होइन भनेर। धेरै जनताले त्यो कुरालाई एउटा आशा भरोसाको रूपमा हेरेका थिए। अलि पछि आएपछि उहाँलाई पनि अध्यक्ष हुने रहर चल्यो। हाम्रो सम्माननीय प्रधानमन्त्री पार्टीको 1 नम्बर आधिकारिक अध्यक्षले गत असारमा तपाईँ तेस्रो अध्यक्ष हुनुहोस् न त भनेर प्रस्ताव राख्नुभयो। तर पदलोलुप नभएको माधव नेपालले एकीकृत पार्टीको नेता हुने कुरो भन्दा पनि प्रचण्ड कमरेडको कार्यकर्ता भएर दोस्रो अध्यक्ष, प्रचण्डको पार्टीको दोस्रो अध्यक्ष भएर यो पार्टीलाई विभाजनमा लाने कुराको जुन अगुवाई गर्नुभयो, मलाई लाग्छ इतिहासले यो उहाँको पनि गम्भीर र कडा ढङ्गले समीक्षा गर्छ भन्ने मलाई लाग्छ। यसर्थ म साथीहरूसँग के आग्रह गर्न चाहन्छु भने समय समयमा घटनाहरू पुनरावृत्ति पनि हुँदा रहेछन्। 15 सालमा बिपी कोइरालाले नेपाली काङ्ग्रेसको सभापति भएको बेला चुनावको नेतृत्व गर्नुभयो। 2/3 ल्याएर उहाँले सरकार बनाउनु भयो। सरकार बनाएको करिब छोटो समयमा नै बिपी कोइरालामाथि पनि एउटा प्रश्न उठ्यो कि तपाईले नेपाली काङ्ग्रेसको सभापति छोड्नुहोस् कि तपाईले प्रधानमन्त्री छोड्नुहोस्। यो मुद्दा उठेको करिब 1 वर्षपछि मुलुकमा अस्थिरता भयो। राजाले सैनिक कु गरेर 17 साल पुस 1 गते नेपालको इतिहासमा एउटा कालो दिनको रूपमा पञ्चायती शासनको सूत्रपात गर्ने स्थिति बनाउनु भयो। मलाई लाग्छ 60 वर्ष पछाडि कम्युनिस्टहरूको नामधारी पार्टीमा पनि करिब 2/3 ल्याएर आन्दोलनको नेतृत्व गर्नुभएको केपी ओलीलाई पनि कि पार्टीको अध्यक्ष छोड कि प्रधानमन्त्री छोड भनेर दुईटामा एउटा छोड्नुपर्छ भनेर त्यही अस्थिरताको झण्डा र त्यही बाटो हिँड्नका निम्ति मान्छेहरू उद्धत भए। हिजो जनताको शासन नभएको कारणले, जनताको संविधान नभएको कारणले गर्दा मुलुकमा राजनैतिक प्रतिगमन भयो र 17 साल पुस 1 गते आयो। तर आज मुलुकमा हामीले स्थापना गरेको संघीय लोकतान्त्रिक गणतन्त्र छ। जनताकी छोरी राष्ट्रपति हुनुभएको छ। यसर्थ प्रतिगमनको कुनै खतरा छैन। जनताले जुन जनादेश दिन्छन् त्यसका आधारमा नै चल्ने एउटा परिपाटीको सुनिश्चितता अहिले भएको छ। यसर्थ म सम्पूर्ण विद्यार्थी साथीहरूलाई के आग्रह गर्न चाहन्छु भने यस्ता उतार चढावहरू समय समयमा आइराखेका छन्। त्यसको सामना गर्दै मुलुक आजसम्म यहाँ आइपुगेको छ। बरु हामीलाई एउटा सजिलो भएको छ। अब आम चुनावमा जाँदा के भन्ने होला भन्ने कुराप्रति बहुत निर्धक्क भएर 3 वर्षसम्म यो सरकारले नेतृत्व गरेर राम्रा काम के गरेको छ, जनताको पक्षमा कति काम गरेको छ, ती काम हामीले गरेका हौं भनेर हामी जान्छौं। यो काम गर्न नदिएर हामीले बहादुरी कमायौं भनेर अरू साथीहरू जनताको बीचमा जानुहुनेछ। मैदानमा जनताले जे फैसला गर्छन् त्यो हाम्रा लागि शिरोधार्य नै हुनेछ। म यहाँहरूलाई यति मात्रै आग्रह गरौं, अरू धेरै नेता साथीहरू पनि हुनुहुन्छ म भन्दा पछि बोल्ने। मैले कानुन मन्त्रालयको पनि नेतृत्व गर्ने अवसर पाएँ।
मलाई गर्व छ नेपालको इतिहासमा सबैभन्दा बेसी जनताको पक्षमा कानुन बनाउने काम मैले कानुन मन्त्रालयको नेतृत्व गरेको अवधिमा नै त्यो अवसर मैले प्राप्त गरेँ। 16वटा भन्दा बेसी जनताका मौलिक हकसँग सम्बन्धित कानुनहरू बनाएर हामीले नेपाली जनतालाई अधिकार सम्पन्न बनाउने काम गरेका छौँ। स्वास्थ्य क्षेत्रको कुरा गर्ने हो भने पनि इतिहासमा नभएको 309वटा आधारभूत अस्पतालहरूको हामीले एकै दिन शिलान्यास गरेर एउटा नयाँ क्रान्ति, एउटा नयाँ परिवर्तनको अनुभूति हामीले राज्यमा दिएका छौँ। अस्पताल नभएका 649वटा पालिकामा 5 बेडको अस्थायी भए पनि अस्पताल पुर्याएर नेपालको इतिहासमा हामीले नयाँ खालका कामहरू पनि गरेका छौँ। 100 वर्षमा आएको महामारीका विरुद्ध पनि हामीले उचित खालको व्यवस्थापन गरेका छौँ। सीमित साधन स्रोत र क्षमताका बावजुद पनि विश्वमा जुन ढङ्गले कोभिड-19 को महामारीका विरुद्ध व्यवस्थापन भएको छ त्यो भन्दा हामीले सग्लो प्रभावकारी र उन्नत स्तरको व्यवस्थापनमा नै हामीले ती समस्या समाधान गर्ने कुरामा गरेका छौँ। सगरमाथाको उचाइ, यही बीचमा हामीले सगरमाथाको उचाइ बढेको कुरालाई आधिकारिक ढङ्गले सार्वजनिक गरेका छौँ। बाटा घाटा पुल पुलेसा बनाउने कुरा त यतिसम्म गरेका छौँ। पूर्व प्रधानमन्त्रीहरू सडकमा बस्दाखेरि पनि सडक नटकटकाइकन बस्ने गरी सफा बनाएका छौँ। मलाई लाग्छ यिनै मुद्दाहरू लिएर हामी जनताको बिचमा जानेछौँ। हामीले गरेका कामहरू लिएर हामी जानेछौँ। हामीलाई गर्न नदिएका कामहरू पनि हामी जनताको बिचमा लिएर जानेछौँ। आदरणीय मित्रहरू, म स्मरण गर्न चाहन्छु, संवैधानिक नियुक्ति नगरेर यो सरकारले काम गरेन भनेर जो नेताहरू धारे हात लगाएर यही सरकारलाई सराप्नुहुन्छ, तर त्यही कुरा गर्ने कुरा नदिनका निम्ति उहाँहरू कति सङ्कल्पित हुनुहुन्छ भन्ने कुरा तपाईँ हामी सबैले देखेका छौँ, बुझेका छौँ। निर्वाचन भएर हामी मुङ्सिरमा आयौँ, तर सरकार गठन गर्नका निम्ति झन्डै 2/3 बहुमत भएको सरकार प्रधानमन्त्रीले शपथ ग्रहण गर्नका निम्ति फागुन 3 गतेसम्म कुर्नु पर्यो। हामी माननीय हुनको निम्ति फागुन 21 गतेसम्म कुर्नु पर्यो। यति मात्र होइन, पहिलो पटक सरकार विस्तार गर्दाखेरि कमरेड केपी ओली नेतृत्वको सरकार 3 सदस्यीय मात्रै बन्यो। किन पार्टी एकताको सम्पूर्ण भावना त्यहाँ प्रकट भएन भन्दा बार्गेनिङ गर्ने, असफल बनाउने, असहयोग गर्ने कुरा सुरुका दिनदेखि नै यो सरकारले सामना गर्दै आएको छ। यसर्थ म यहाँहरूलाई यही आग्रह गर्न चाहन्छु र अनेरा समूहका कुनै पनि साथीहरू विचलित नभइकन आफ्नो आन्दोलनमा आफ्नो झण्डालाई अझ फहराउने अभियानमा सफलता प्राप्त गर्नुहोस् भन्ने शुभकामना दिन चाहन्छु। कतिपय व्यक्तिहरूमा एउटा भ्रम परेको छ, म यति आग्रह गरेर मेरो भनाइ सक्न चाहन्छु। हिजोको एमाले विभाजित जस्तो, हिजोको माओवादी एकीकृत जस्तो भन्ने हिसाबले पनि कतिपय मान्छेहरूलाई भ्रम पार्न खोजिएको छ। आदरणीय विद्यार्थी साथीहरू, यो सर्वथा गलत कुरा हो। किनभने हिजो माओवादी आन्दोलनभित्रको धारको कुरा गर्ने हो भने रामबहादुर थापा बादल एउटा धारको नेता हो। आज रामबहादुर थापा बादल कुन आन्दोलनमा हुनुहुन्छ भन्दा नेकपाको कम्युनिस्ट आन्दोलनभित्रको मूलधारको नेतृत्व उहाँले गरिरहनु भएको छ। सायद टोपबहादुर रायमाझी अहिले मन्त्री पनि हुनुहुन्छ, उहाँ त्यो आन्दोलनभित्रको अर्को धारको नेता हो। उहाँ पनि अहिले कम्युनिस्ट आन्दोलनको मूलधारमा हुनुहुन्छ। यहाँ मैले बोलिरहँदा हाम्रो पार्टीका स्थायी कमिटीका सदस्य कमरेड लेखराज भट्ट यहाँ आउनुभएको छ, उद्योग मन्त्री हुनुहुन्छ। उहाँ त प्रचण्डको आधिकारिक मूलधार भित्रको पनि आधिकारिक व्यक्ति हुनुहुन्छ। मूलधार नछोड्ने प्रणमा नै उहाँ आज यो कम्युनिस्ट आन्दोलनको मूलधारमा हामीसँगै समाहित हुनुभएको छ। चाहे मणि थापाको कुरा गरौँ, चाहे मधेसबाट थोरै निर्वाचित भएका हाम्रा संयुक्त प्यानलमा हामी 2 नम्बरमा जम्मा 4 जना मात्रै हाम्रो पार्टीको तर्फबाट उम्मेदवारहरू विजय हुनुभएको थियो। चाहे प्रभु शाहका कुरा गर्नु अनि मूल प्रवाह ठुलो भन्ने कुरालाई पनि यसले स्थापित गरेको छ। म यहाँहरूसँग अरू धेरै गाली गलौजमा उत्रन चाहन्न, अरू नेताहरूलाई धेरै अनावश्यक टिप्पणी गर्न चाहन्न, किनभने यो राजनैतिक यात्रा हो।
अविरल राजनीतिमा हिँडिरहने मान्छे भोलि आउने ठाउँ यही हो। यही ठाउँमा तपाईँ हामीले स्वागत गर्नुपर्छ। अहिले धेरै चर्का कुरा गरियो भने साथीहरूलाई 2-4 दिन आउन मन लाग्दैन। त्यसले गर्दा अनेरा शिविरका नेता साथीहरू मार्फत म सम्पूर्ण साथीहरूलाई यही आग्रह गर्न चाहन्छु, बाटो भुलाएर संसद पुनर्स्थापना भएपछि उधारो आश्वासनमा केही पाइहालिन्छ कि भन्ने भ्रममा राखेर पार्टी आन्दोलनको मूलधारमा आउन नदिने प्रवृत्तिलाई परास्त गर्नका निम्ति पनि सचेत, सङ्गठित र सृजनशील अनेरा शिविरको यो भूमिकाले हाम्रो पार्टीलाई पनि एउटा गति दिनेछ। त्यसमा यहाँहरू सबैलाई सफलता मिलोस्। हार्दिक शुभकामना।